ये है रेगी, ये है पिकुले। अझ काली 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 अप हान्दै ल अप अप हान अप। अच्छा यो हो कल्टु अनि यो हो टाइसन। ल हाम्रो त यस्तो खतरा चाहिँ कुकुर 5 वटा कुकुर पालेको छु मैले। एउटा ऊ पर 1 2 यो 3 4 यो 5 सबभन्दा डेन्जर चाहिँ यो है। फेरि हाम्रो घरमा आउँदा सबभन्दा बेसी जोगिनु पर्ने चाहिँ यो कुकुरसँग है। खतरा छ नि यो त। फेरि यहाँ हेर्दा अब्बे यसले सिधै मान्छे टोकिहाल्छ। यो फर्स्ट हो सबभन्दा सेकेन्ड डरलाग्दो खतरा यो। यता कल्टु यो त्यहाँदेखि थर्ड फोर्थ अनि फिफ्थ चाहिँ कालो सानो।